ओहे हेर्नु हेर्नु बाबा, अब रेस लिसक्यौँ, अब फेरि जाने हो गन्तव्यतिर जाँदैछौँ। ओ सरी, सर्टकट हानिदिएको पापा मम्मीलाई यताबाट पठाइदिन्छु। हामी चाहिँ एकदम, यो चाहिँ एकदम फर्स्ट पुरानो बाटो है, अनि यहाँबाट डाइरेक्ट माथि पुगिन्छ। पापा मम्मी उताबाट घुमेर आउनुहुन्छ, डाइरेक्ट सर्टकट। यो चाहिँ एकदम पहिला फर्स्टको बाटो, स्वागत पुगिसक्यो, सर्टकट यसलाई पार गर्नु पऱ्यो। उसमा बुक, हामी एउटा चाहिँ सर्टकट हाल्दैछौँ यहाँबाट ठ्याक्क त्यहाँ, पापा मम्मी दादीहरू यहाँबाट हजुर जाने। पापा हजुरसँग हुन्छ, पापा पनि सर्टकट हालिदिनु, मम्मी चाहिँ घुमेर आउनुहुन्छ, मम्मी दादी, म पनि सर्टकट हान्ने हो। गाइस पुरै यो चाहिँ अलिक गाह्रो छ है, पुरै यस्तो सिधा। पापा पनि जाँदैहुन्छ, अलिक चिप्रो पनि छ, हिँड्नु माथि। हिँड्दा हिँड्दा यहाँ आइसक्यौँ, सबैजना ब्रेक लिँदै लिँदै जान्छन् मान्छेहरू। अब यहाँको सिन हेर्नु यार, सिन हेर्नु गाइज, क्या दामी सिन छ। पापाले एकछिन यहाँ चाहिँ सिन हेर्नु गएछ, वहाँ पर बाटो छ कन्याम जाने, यहाँबाट देखिन्छ। हामी अहिले यही बाटो जाने, कन्याम पनि जाने हो हामी, यहाँबाट देखिन्छ ठ्याक्क। अब यहाँबाट माथि जानु पर्यो हामीलाई। हजुर सर्टकट ठ्याक्क, यो चाहिँ पुरै ढुङ्गा ढुङ्गा भएको छ बाटो। सर्टकट एउटा चाहिँ हानेको सर्टकट हो, मम्मीलाई डर लाग्दैछ ठ्याक्क। यहाँबाट पापा मम्मी लङ्कट, यो चाहिँ अलिक डेन्जर बाटो थियो, मेरो चस्मा जरिहाल्छ यहाँ, लुज छ अलिकति। यो चाहिँ अलिक डेन्जर, मम्मी पापा मम्मी दादी, अनि पहिलाको मान्छेहरू कति गाह्रो पारेर आउनुहुन्थ्यो यार, यस्तो यस्तो बाटो हुन्छ, रमाइलो छ भैया। यहाँबाट चाहिँ यस्तो बाटो छ, यहाँबाट चाहिँ यहाँसम्म यस्तो बाटो थियो, अब यहाँबाट चाहिँ अब ठ्याक्क यस्तो बाटो छ। दादी, दादीलाई अलि हेल्प गर्नुपर्छ, बाटो एकदम रिक्सी छ यार, पुढी यस्तो छ यार, यो त पुरै यार अलि यस्तो बाटो छ, त्यहाँसम्म त राम्रो बाटो थियो। हाँदे दादीलाई हाँदे, यहाँसम्म चाहिँ यस्तो छ यार, फेरि यार यस्तो बाटो छ। बाटो चाहिँ आधी बनेको छ, आधी बनेको छैन, गाह्रो बाटो छ अलिक यार। मलाई लाग्यो पुरै सिँढी होला, तर छैन यार, अलिक धेरै नै गाह्रो छ यार बाटो त, पुरै कठिन बाटो छ। ढुङ्गा पनि यस्तो चिप्लो ढुङ्गा, बाप रे, नसोध्ने कुरो। दादीलाई मान्नु पऱ्यो है, मेरो दादीलाई दुई तिनचोटि खुट्टा टुटिसक्यो है, खुट्टा पनि प्रब्लम छ, तर पनि दादीले सक्नुहुन्छ मान्ने। मैले जय माता दी गाइस, पुरै ठाडो उकालो छ। अब 200 मिटर छ यहाँबाट मन्दिर, अलिअलि साउन्ड पनि आउँदैछ, अलिअलि साउन्ड आउँदैछ। सौगात अगाडि पापा मम्मी दादी, अलि यहाँ डेन्जर उकालो छ पापा मम्मी डान्स फुल रमाइलो। यहाँ रमाइलो, त्यसको हामी यहीँ माथि रहेछ, सौगातले भन्नु। अब आइसक्यो, अलि जोस आउँदैछ,
माता रानीले शक्ति दिनुहुन्छ। ओहो, यहाँ त घर घुम्टीहरू मतलब पुरै बस्ती रहेछ यार। ओहो, जय आइसक्यो गाइस। ओह, वहाँ मन्दिर रहेछ पुरै बस्ती। आखिर आइपुग्यो। हामीले अलमोस्ट 45 मिनट्स लाग्यो, बिस्तारै रेस्ट लिँदै आएको 45 मिनट्स लाग्यो है। यहाँ त खतरा बस्तीहरू छ। यहाँ जसले फुलपातीहरू तल लिन बिर्सिनु भयो, यहाँ धेरै ठाउँ छ फुलपाती लिनेको। यहाँ चाहिँ वहाँ माथि मन्दिर छ। गाइज, यहाँ चाहिँ छ हाम्रो मेन पाथिवारा मन्दिर, यहाँ कन्यामको। यहाँ जय माता रानी, हजुरहरू पनि दर्शन गर्नु। ठ्याक्क रुखमुनि यहाँ चाहिँ हुनुहुन्छ माता रानी। अलिक विकट ठाउँमा हुनुहुन्छ। यहाँ चाहिँ सानो मन्दिरहरू पनि छ, यताउता मन्दिर पनि छ। गाइज, मजाले दर्शन गर्नुहोस् हजुर पनि। यहाँ चाहिँ मन्दिर, मन्दिर त के भनौँ, माताको स्ट्याचु यहाँ छ। मान्छेहरू धेरै टाढा टाढाबाट आउँछ माताको दर्शन गर्न। जय माता रानी। नारियल फोड्नुहुन्छ। जय माता पाथिवारा की जय। आफ्नो आफ्नो जे जे मनोकामना छ, धागा धागोमा चाहिँ यस्तो धागोमा यहाँ बाँध्नुपर्छ। मैले गाइस, अब तल जाँदैछौँ हामी। यो चाहिँ हामी अर्को बाटो, दुईवटा बाटो रहेछ, हामीलाई पनि आज थाहा भयो। यो चाहिँ चढ्नको लागि एकदम गाह्रो, पुरै हाइट छ यो त, एकदम कठिन। तर उत्रिँदा हामी यो बाटो चुज गर्यौँ, अलिक सजिलो रहेछ उत्रिनु। यो हो क्या डेन्जर भनेको, चढ्न गाह्रो हुने। तर हामी राम्रो मतलब चुज गऱ्यौँ उत्रिनुको लागि, ठिकै छ। पुरै हाइट, फुल हाइट छ यार, फुल हाइट। आइज, फुल ठाडो बाटो। जय माता दी। पुरै तल्लोपट्टि छ है, क्यामेरामा त्यस्तो देखिँदैन है, तर पुरै तल छ यार, पुरै। सो गाइज, अब हामी दर्शन उर्सन भइसक्यो सबै थोक। अब चाहिँ कन्याम हामी जाँदैछौँ बिहेबाट। आजको ब्लग चाहिँ यहीँ एन्ड गरौँ है। अब अर्को ब्लग चाहिँ पार्ट टूमा हुन्छ। यहाँसम्म ब्लग हेर्नुभयो भने लाइक सेयर र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ कन्यामको पार्ट टूमा हुन्छ है। सो बाई बाई, टिल देन टेक केयर, गुड बाई, भेटौँ है अर्को पार्ट।